नमस्कार। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा स्वागत छ। म सञ्जीव बगाले। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामी विभिन्न राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्छौं। त्यति मात्रै होइन, राजनीतिका साथसाथै अन्य समसामयिक तथा तपाई हाम्रा वरपर भएका विभिन्न खालका घटनाक्रम समेत हामी कुराकानी गर्छौं। यति बेला हामीले विभिन्न खालका समस्याहरू भोग्दै आइरहेका छौं र त्यो समस्याले निकै खालको अर्को विकराल समस्याहरू पनि पार्दै आएको छ, जसले गर्दा हामीले दिनहुँ अनेक खालका हाम्रा दैनिकीहरूमा धेरै खालका समस्याहरू पनि झेल्नु परेको छ। तपाई हामीले कार्यक्रममा यी र यस्ता विषयवस्तुहरूलाई उठाउन सक्छौं, जे देखेका छौं त्यो कुरा भन्न सक्छौं र जस्तो परेको छ ती कुराहरूलाई हामीले कार्यक्रममा उठाउन सक्छौं, जसले गर्दा तपाई हामीले भनेका विषयवस्तुहरू सम्बन्धित निकायलाई दबाब हुन सक्छन्। तिनले गर्दा केही खालका हाम्रा समाधानहरू निस्कन सक्छन्। हुन त तपाई हामी कुनै कार्यान्वयन गर्ने निकाय पनि होइन, तर पनि त्यो एउटा दबाब दिनका लागि भनेर हामीले विषयवस्तुलाई भने उठाउन सक्छौं। कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक जे जस्ता विषयवस्तुहरू पनि हुन सक्छन्, जसले तपाई हामीलाई पिरोलिरहेको छ। भूकम्पको पुनर्निर्माण, भूकम्पपछिको पुनर्निर्माण कार्यक्रम जुन रूपमा अगाडि बढिरहेको छ त्यसमा कोही सन्तुष्ट हुन सकिरहेका छैनन्। चाहे त्यो दाता होस्, हामीलाई सहयोग गर्ने दाता पनि सन्तुष्ट छैनन्, जनता सन्तुष्ट छैनन्। स्वयं प्रधानमन्त्रीले पटक पटक भनिरहनु भएको छ, म आफै सन्तुष्ट हुन सकिरहेको छैन। त्यो भने काम किन अगाडि बढिरहेको छैन त? किन जनता अहिले पनि दोधारमा छन् त? किन अन्यलमा छन्? यो अन्यलता कहिलेसम्म हो र किन यो अन्यलता भइरहेको छ हामीले बुझ्न सकिरहेका छैनौँ। यो एउटा समस्या भयो। तपाईँ हामीले दैनिक रूपमा भोग्दै आएका समस्याहरू त छँदैछन्। तपाईँ हामीले बिहान उठेदेखि बेलुका नसुत्दासम्म कति धेरै समस्याका पोका बोकेर हिँड्नुपर्छ र त्यो समस्याको पोको दिनभरि खोल्दै जाने होइन, झन् थपिँदै जान्छ। अनि बेलुका सुत्ने बेलासम्म त बिहानको तुलनामा बेलुकासम्म कति धेरै समस्या तपाईँ हाम्रा वरिपरि आइपुग्छन्, त्यसको कुनै तुलना गर्नै नसकिने अवस्था छ। त्यो समस्या किन यस्तो भइरहेको छ? ग्यासको समस्या होस्, चाहे पेट्रोलियम पदार्थको समस्या होस्, कहिलेकाहीँ अचानक पेट्रोल पम्पमा पेट्रोल डिजल पाइँदैन। किन यस्तो भइरहेको छ? अचानक केही दिन अगाडि अचानक सबैजसो पेट्रोल पम्पमा लाइन। अहिले पनि पेट्रोल पम्पहरूमा तपाईँ हामीले भने जस्तो तपाईँ हामी जान साथ पेट्रोल डिजल पाउन सकिँदैन। किन यो भइरहेको छ? कहाँ जान्छ पेट्रोल डिजल? पहिलाको विगतको भन्दा अथवा मागे जति पाइएको छ भनेर भनिन्छ नै, तर त्यो कहाँ जान्छ? डिजल पेट्रोल कहाँ जान्छ? अनि सवारी साधन कसरी चल्छन्? तपाईँ हामीले बुझेर पनि बुझ्न नसकिने विषयवस्तु यो। अब त कसरी बुझ्ने जस्तो भइसक्यो। ग्यास समस्या त्यस्तै छ। अहिलेसम्म त अब त हो, ठिक छ, लामो समयसम्म ग्यासको आपूर्तिमा जुन ब्यालेन्स हुनुपर्ने थियो त्यो हुन सकेन। असहज परिस्थिति आइपर्यो। त्यसले गर्दाखेरि विगतको अवस्थामा आउन केही समय लाग्यो। तर अब त सधैँ यस्तो हुन नपर्ने, फेरि यही समस्या छ। अनि लोडसेडिङको समस्या, अब गर्मी लाग्दै गयो। अब त हिउँदमा जस्तो पानीको बहाव अब सायद बढी पनि हुने बेला हुन लाग्यो होला। लोडसेडिङको अवस्था पनि कम हुनुपर्ने। अनि केही समय पहिला नै हो यो लोडसेडिङ वैशाखभरिमै 4-5 घण्टामा झार्छौँ भनेर सरकारका उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्रीले भन्नुभएको यो समय कहिले आउँछ? अनि यस्ता यावत कुराहरू छन्। एक वर्षमा लोडसेडिङ
हामीले चाहिँ प्रारम्भिक रूपमा अन्त्य गर्छौँ भन्ने थियो। अब यो पनि यति समय भइसक्यो, यतिका समय भइसक्यो, अहिलेसम्म यति मात्रै कुरो होइन, लोड सेडिङका लागि अन्य बन्ने अथवा नयाँ आयोजनाहरूको त कुरा छड्दिउँ, ट्रान्समिसन लाइनको पनि अभाव छ। त्यो लाइन कहिले बन्ने, अनि काम कहिले हुन्छ, अनि खानेपानीको अभाव कति छ भन्ने कुरो तपाईँ हामीले सधैँ भएका छौँ। जहिले कहिल्यै धारामा पानी आउँदैन, धारामा हावा बाहेक केही छैन। तर फेरि पानीको बिल तिर्नुपर्छ, अनि पानीका लागि समस्या छ। त्यो पानी कहिले आइपुग्छ, पानीको समस्या नभोग्नुपर्ने कहिले हो, त्यसको पनि कुनै उपाय छैन। अनि यहाँ भन्ने बेलामा हामीले कृषिका ठुला ठुला गफ गर्छौँ। सरकारले भन्छ, सरकारका उच्च अधिकारीहरू भन्छन् कृषिमा हाम्रो सम्भावना छ भनिन्छ। तर त्यही कृषिको अवस्था बिजक छ, चौपट छ। खेतीयोग्य जमिनहरू कङ्क्रिटमा परिणत भइरहेका छन्। प्लटिङ गरेर जग्गा चिरेको चिरै छौँ हामीले। अनि पहाड खाली हुँदैछौँ भनेर हामीले हिजो पनि यो विषय उठायौँ। पहाडका बस्तीहरू खाली हुँदैछन्, हरेक कुरा सहर केन्द्रित भइसके। सरकारले दिने सेवा सुविधा गाउँमा गाउँ केन्द्रित बनाउँदै लाने, गाउँमा विस्तार गर्दै लैजाने हो भने गाउँका मान्छे सहर किन पस्छन्? त्यो सुविधा गाउँमा दिन के बिग्रिन्छ? अनि गाउँलाई अलिकति व्यवस्थित बनाऊ भनेर ध्यान नजाने, किन कसैको पनि ध्यान नजाने? अनि यो काठमाडौँमा बस्ती बढ्दै जान्छ, काठमाडौँको जनसङ्ख्याको चाप बढ्दै जान्छ, अनि काठमाडौँका सडक विस्तार गरेर कति साध्य चल्ला? हामीले त काठमाडौँको विकल्प खोज्दै जानुपर्छ। काठमाडौँ राजधानी हो, काठमाडौँको एक खालको अझै पनि काठमाडौँमा जुन खालको सम्भावनाहरू छन् ती छँदैछन्। तर काठमाडौँका सम्भावनाहरूलाई हामीले बाँड्न सक्नु पर्यो नि। भन्ने बेलामा नेताहरू चर्का रूपमा संहिताका कुरा गर्छन्, तर उनीहरूको सोचाइ एकात्मक छ, सधैँ एकात्मक छ। उनीहरूले भन्ने बेलामा कुरा गर्छन्, तर नेताहरूका सोच विगतका शासकको जस्तो विकेन्द्रीकरण पनि छैन। तर उनीहरू संहिताका चर्का कुरा गर्छन्, तर विकेन्द्रीकृत गर्न पनि डराइरहेका छन्। भन्ने बेलामा त अहिले भनिएको छ 7वटा प्रदेशमा 7वटा ठुला ठुला औद्योगिक क्षेत्र निर्माण गर्ने। त्यो भन्ने मात्रै हो कि काम गर्ने पनि हो? अनि ठुला ठुला हस्पिटलहरू अथवा सरकारले शिक्षण अस्पतालहरू अथवा सरकारी ठुल्ठुला कलेजहरू के दुर्गम क्षेत्रमा खोलिँदा के बिग्रन्छ? ती ठाउँहरूलाई विकास गर्दा के बिग्रन्छ? त्यसमा सरकारको ध्यान छैन। अनि काठमाडौँलाई नै केन्द्रित गरेर विकास निर्माण गरिन्छ। त्यसपछि काठमाडौँ थाम्न नसक्ने अवस्था भइसक्यो। काठमाडौँको जनसङ्ख्या यति धेरै बढिरहेको छ र मानिसहरू काठमाडौँ आउने क्रम यति धेरै बढिरहेको छ। त्यो मूल्याङ्कन गर्ने कसले? यसलाई समानुपातिक तरिकाले गाउँ गाउँमा विकास लैजाने कहिले? ती कुराहरू अहिलेसम्म पनि भएका छैनन्। हामीले यिनै विषयमा कुराकानी उठाउन सक्छौँ। तपाईँ श्रोताले यिनै विषयमा आफ्ना विषयवस्तुहरू, आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 40065223 र 40065224, 40065223, 40065224। तपाईहरूले आफ्ना विचार तथा धारणा राख्दा कोहीमाथि व्यक्तिगत आक्षेप तथा गाली गलौज नगरिदिनुहोला। साथै छोटकरीमा तपाईहरूले आफ्ना विचार तथा धारणाहरू राख्न सक्नुहुन्छ। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो नमस्कार हजुर, बिपी ढकाल बनस्थलीबाट। हजुर, आफ्नो विचार राख्न सक्नुहुन्छ। अब सरकारले 3 दिन धुमधामसँग गणतन्त्र दिवस मनाउने भनेको छ है। अब नेपाली जनताले सोच्नु पर्ने भयो, त्यो गणतन्त्र दिवस धुमधामसँग मनाउने कि भूकम्प पीडित जनताहरू पालमै मरिराखे भनेर मनाउने हो कि हैन? अहिले पनि तपाईँको काठमाडौँ सहरदेखि लगभग देश काकाकुल सहर हुँदैछ। तर खानेपानी संस्थानले ट्याङ्करमा पानी पुर्याइदिरहेछ उनीहरूको पहुँच हुने मान्छेहरू कहाँ हैन? ट्याङ्करले वितरण गर्न सक्ने धाराको पाइपमा चाहिँ पानी दिन नसक्ने कस्तो, त्यसको खुसियालीमा गणतन्त्र दिवस मनाउने हो कि अथवा देश पूर्णै डडेलोले सिद्धिन लागिसक्यो त्यसको खुसियालीमा मनाउन लाग्या हो कि धुमधामसँग? अथवा तपाईँको पुरै नेपाली जनताहरू विदेशमा मरिराखेका छन्, मलेसिया
मलेसियादेखि अरबियन देशहरूमा दिनदिनै लास त्यहाँबाट आइराखेको छ, विक्षिप्त त्यहाँको तस्बिरहरू देखाइराखेको छ। त्यसको खुसियालीमा मनाउने हो कि पहिला हामी देश र जनता बचाउनु पर्यो के? तपाईँको पूर्णै देश अहिले डढेलो र तपाईँको गर्मी, प्रचण्ड गर्मीले विक्षिप्त भइसकेको छ। यस्तो स्थितिमा हामी देशलाई कसरी बचाउन सक्छ भनेर एउटा नीति योजना बनाउनुको सट्टा तपाईँ कसरी देशको ढुकुटी चाहिँ कुन बहाना बनाएर सिद्धौँ, कसरी उ गरौँ भनेर नयाँ नयाँ बहाना मात्रै खोजिराख्ने हो भने अब यसकै खुसियालीमा गणतन्त्र दिवस मनाउने हो भने त अब नेपाली जनताले के भन्ने? अब नेपाली जनताले यी नेताहरूलाई कतै अब नाम त कतै यी नेताहरूको जुगा त राख्ने स्थिति आएन। जुगाले जति रगत चुसे पनि नेपाली जनता रगत चुसे पनि कहिले नअगाउँदो रहेछ। तर चुस्दा चुस्दै जुगाको के हालत हुन्छ लास्टमा त्यो परिणाम नेताहरूको नि हुने बेर लाग्दैन। त्यसमा विचार गरियोस्। यस्ता गणतन्त्र दिवस होइन, नेपाली जनतालाई घाँसबास कपासको पहिलो प्राथमिकता आवश्यकता छ, त्यति पुरा गरियोस्। अनि त्यसपछि आउने दिवस होस्, संविधान होस्, अर्का कुनै धान होस्, अनि त्यसपछि हेरौँला। पहिला घाँसबास कपास देऊ सरकार भन्न चाहन्छु। हस् त, धन्यवाद। हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो, हजुर नमस्कार। म बनस्थलीबाट नेत्रबहादुर बस्नेत। हजुर, आफ्नो विचार तथा धारणा राख्न सक्नुहुन्छ। तपाईको पुरै असफल भइसक्यो यो सरकार, यो संविधानै असफल भइसक्यो। तपाईको दिने 1 वर्ष भइसक्यो। दिने हो भनेदेखि संविधान बनेपछि सुशासन हुनु पर्थ्यो, जनताले पाउने सुविधा पाउनु पर्थ्यो, किन पाइँदैन भनेपछि अब यो सफल भएन, असफल भइसक्यो। तपाईँ किन बन्द भयो, नाकाबन्दी भयो, कारण के? त्यो कारणहरू खोजेको छैन। तपाईँ अहिले ग्यास चाहिँ लो एउटा चाहिँ उ भएपछि जुन जुन भाँडा लगे पनि डिपोबाट पाइन्छ भनेर चाहिँ भने सरकारले है। तर अहिले जुन डिपोमा जुन चाहिँ त्यो डिपो छ त्यही भाँडा लानुपर्छ, अरू पाइँदैन। तपाईँको मैले एउटा चाहिँ यहाँ उदाहरणको लागि मैले एउटा श्रीकृष्ण नीलकण्ठबाट अस्ति आन्दोलनका बेला चाहिँ त्यो बन्दको बेला मैले हात ल्याएको थियो। अहिले यहाँ काठमाडौँमा त्यो कहीँ छैन। अब भएको ठाउँमा कलङ्की छ अरे, कहाँ छ भगवान जानुहोस्, पाइएको छैन। अब सरकारले आश्वासन दिने, लोभ लालसन देखाउने अनि सत्तामा टिकेर बसिरहने, लुटिरहने, देशको ढिकुटी सम्पन्न यिनीहरूले सुखाखात गरे। तपाईँको अब एउटा राष्ट्रलाई बाँडेर खान थालेपछि देश बन्छ? कहिले बन्दैन, कुनै इतिहासमा छैन बनेको। तपाईँ हेर्नुहोस्, तपाईँहरू मिडियालाई त अझै धेरै थाहा छ कुन चाहिँ देश बनेर सम्पन्न भएको छ त टुक्रेर। अब यहाँ त भएन, राष्ट्र त एउटा सुरक्षाकर्मी, राष्ट्रको सुरक्षा दिने चाहिँ भनेको आर्मी हो। आर्मीलाई विभाजन गरेर यिनीहरू बाँडफाँडमा लाग्दैछन् भने यी नेता हुन्? यिनीहरू यी देशका दुरै हुन्। यिनीहरूले देशलाई केही दिँदैन, जनतालाई केही दिँदैन। तपाईँ कालो बजारी त्यत्तिकै भर पुग्छ, तपाईँको चाहिँ सडक त्यस्तै छ। अब काङ्ग्रेसको सरकार आयो भने त्यो बाटो बन्यो, अथवा एमालेको सरकार आयो भने अथवा बन्यो, अथवा माओवादीको आयो भने त्यो बाटो बन्यो। होइन भने यो भागबन्दाले गर्दा देश भनेको तहस नहस छ। एउटा भिजन हुनुपर्छ, नीति हुनुपर्छ। नीति भनेपछि तपाईँको राम्रो नीतिले आएको छ भने त्यो जुन जुन सरकार आए पनि त्यसलाई चाहिँ बनाउनु पर्छ, त्यो कार्यान्वयन हुनुपर्छ। हजुर, धन्यवाद। कार्यान्वयन छैन। हजुर, धन्यवाद आफ्नो विचारको लागि। पक्कै पनि अहिले जता हेऱ्यो उतै समस्या छन्। अभाव, महँगी, कालोबजारीको तपाईँ हामीले कुरा गरी साध्य छैन। यति धेरै छ महँगी, यति धेरै छ कालोबजारी। के सरकारमा रहेका अथवा यो उच्च निकायमा रहेकाहरूलाई यो कुरा थाहा छैन? थाहा छ। तर समस्यालाई जहाँको तहीँ राखिएको छ। तपाईँ हामीले धेरै खालका समस्याहरू अहिले प्रदूषणका कारण यति धेरै समस्या छ, यति धेरै प्रदूषण हामीले भोग्नु परिरहेको छ। तर त्यसको जिम्मा लिने कसले? त्यो हेरिरहेको छ कसले? सडक निर्माणका क्रममा तपाईँ हामीले हेर्नुपर्छ, यति धेरै ठाउँमा समस्याहरू छन्। धुलोका कारण हामीले यति धेरै समस्याहरू भोग्नु परेको छ। काठमाडौँ उपत्यकामा बाटोको अगाडि बनाएका घरहरू पुरै अहिले धुलोले छोपिँदैछन्। कमसेकम अगाडिको सडक समयमै कालोपत्र गरिएको भए त यस्तो हुँदैन थियो होला। तर विडम्बना के छ भने लोकतन्त्रको ठुला ठुला कुरा गर्ने शासकहरूले
अहिलेसम्म देशको राजधानीलाई धुलै सडकबाट मुक्त पार्न सकिरहेका छैन। अब जेठ लाग्छ अनि त्यसपछि बजेट कनिका छरिन्छ र ठेकदार एवं कर्मचारीको मिलोमत सुरु हुन्छ। यति धेरै धुलोका समस्याहरू भोग्नु परिरहेको छ हामीले। हामीले बाटोमा यति धेरै समस्याहरू छन्, जता हेऱ्यो त्यतै कोठा सफा गरेर बिहान निस्कनु पर्छ, बेलुका जाँदा कोठा त्यो धुलाम्मै भइसकेको हुन्छ। त्यो भन्ने कसलाई हो? रिङ रोडका कतिपय चक्रपथका धेरै ठाउँहरू याद गर्न सकिन्छ हामीले। काठमाडौँमा जहाँसुकै निस्कनुहोस्, चाहे त्यो बल्खु होस्, चाहे त्यो कलङ्की होस्, चाहे त्यो सोह्रखुट्टे क्षेत्र होस्, चाहे त्यो भीमसेनगोला होस्, जहाँसुकै सडकमा धुलोले धुलाम्मै भएर हिँड्नुपर्ने ललितपुरको विभिन्न ठाउँहरू, नखु आसपासका क्षेत्रहरूमा त्यही अवस्था छ। धुलै धुलो। यो धुलोको जिम्मा, यो धुलो बापत भएको क्षतिको जिम्मा कसले लिन्छ? संविधानले त अधिकार दिएको छ नि, प्रदूषण हुनबाट जोगाऊ, प्रदूषकबाट क्षतिपूर्ति भराऊ भनेर। नयाँ संविधानले भन्छ स्वच्छ वातावरणको हकलाई मौलिक हक अन्तर्गत राखिएको छ। संविधानको धारा 30 मा स्वच्छ वातावरणको हक शीर्षकमा यसलाई समेटिएको छ र सो धाराको उपधारा 1 मा भनिएको छ प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। संविधानले नागरिकलाई धुलोबाट बचाउने कुरो मात्रै गरेको छैन, कुनै पनि प्रदूषकले नागरिकलाई क्षति पुर्याए बापत क्षतिपूर्ति दिनुपर्ने व्यवस्थालाई समेत मौलिक हकमा समेटेको छ। संविधानको धारा 30 को उपधारा 2 मा लेखिएको छ वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। यी कुराहरू कहिले हुन्छन्? हामी उपभोक्ताका अधिकार कहिले संरक्षण हुन्छन्? स्वच्छ खानापानी पाउने अधिकार, स्वच्छ वातावरण पाउने अधिकार मौलिक हकमा राखिएको छ। त्यो मौलिक हक कहिले पाउँछौँ हामीले? त्यो खाली के लेख्नका लागि त्यो कागजमा दिइएको अधिकार हो? त्यो अधिकार कार्यान्वयन गर्नु पर्दैन के? संविधान कार्यान्वयन गर्ने भनेको खालि 7 प्रदेशमा मुलुकलाई चिरा पार्ने, त्यसपछि त्यो 7 प्रदेशमा मुलुकमा को प्रमुख मन्त्रीहरू तोक्ने, त्यो मात्रै होइन। खालि राजनीतिक अधिकार मात्रै होइन, अरू अधिकारहरू पनि जनताले पाउनुपर्छ। राजनीतिक नेताहरूका लागि बाँडफाँडका लागि मात्रै बनाइएको संविधान होइन यो। त्यहाँभित्र रहेका जनताले पाउने सामान्य अधिकारहरू जनताले पाउनुपर्छ कि पर्दैन? हामीले दिनौं यो धुलो धुवाँ खाएको कुरा के शासकलाई थाहा छैन? उनीहरूले सडकमा दौडाएको गाडीले हामीलाई कतिपटक धुलाम्मे बनाएको होला? सम्झिनुहोस् त, हामीले तिरेको करले, गाडी चढेका शासकहरूले उडाएको धुलोले हामीलाई कतिपटक धुलाम्मे बनाएको छ? त्यो हामीले ख्याल गरेका छौं? यो अवस्थाबाट हामीले मुक्ति पाउने कहिले? यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा फेरि आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। को हुनुहुन्छ? हेलो हेलो हजुर। नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म प्रदीप मान श्रेष्ठ, काठमाडौँ गणेशस्थान। हजुर। अब अहिले हेर्नुहोस्, सबभन्दा ठुलो समस्या भनेकै अब देश भूकम्पबाट पीडित जनतालाई व्यवस्थापन गर्नु हो। तर 601 जना अब उहाँहरूलाई के भन्ने अब? किनभने नाम लिन पनि अब अलिकति लाज लाग्ने जस्तो भइसक्यो। सबलाई राज्यको अफसरबाट सामान वितरण गर्नु पर्ने ठाउँमा पहिला पनि यस्तै व्यवस्थाले नगर्दाखेरि 20,000 नेपाली मरे, माओवादीलाई जन्मायो। अझै सभासदहरू करोडौं रुपैयाँ आफ्नो व्यक्तिगत तजबिजमा खर्च गर्नलाई माग गर्दैछ। हेर्नुहोस्, अब 20-20 लाख पर्सनली उहाँहरूलाई दिएछ। अर्को 1,50,00,000 रुपैयाँका डरले वितरण भइसक्यो। अब हिजो मात्रै फेरि एकजनालाई 3-3 करोड चाहियो भनेर माग गर्छ। यिनीहरू अब यता महालेखा परीक्षकले प्रतिवेदन बुझायो हिजो, अहिलेकै रकम पनि सभासदहरूले दुरुपयोग गरेको छ, यो नियम विपरीत खर्च भयो भनेर। कस्तो लाज शरम धरम नभएकाहरू हुन् यिनीहरू। त्यसकारण अब यो सरकारलाई नै फेर्नुपर्छ, किनभने त्यसको लागि अब कुन दलको कसको सरकार भनेर बस्ने कुरा आउँदैन। यदि सरकार फेरिँदैन भने जनताले फेर्नु पर्यो भने उहाँहरूलाई भाग्ने ठाउँ पनि हुँदैन। अति नै भइसक्यो। हेर्नुहोस्, अब काठमाडौँ जस्तो सहरमा बाहिरबाट आउनलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो। राणा कालमा राहदानी लिनु पर्थ्यो 7 दिन बस्नलाई काठमाडौँमा बाहिरबाट। त्यस्तै काठमाडौँलाई बचाउने हो भने काठमाडौँमा बसोबास गर्न आउनेहरू ठिक छ, उहाँहरू काम गरेर जानुहोस्। यसरी नगर्ने हो भने यो संहिता पनि लागू हुँदैन। यहाँ संहिता काम लाग्ने व्यवस्था पनि होइन।
अब धर्मनिरपेक्ष भनेर विदेशीहरूलाई हस्तक्षेप गराउने जुन नियत राख्यो यो पनि खारिज हुनुपर्छ, अनि मात्रै हाम्रो मुलुकको अस्तित्व बच्छ। धन्यवाद। हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो। हजुर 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 म चाहिँ यो बोरा 4000 बालाजुबाट शिवदत्त ढकाल बोलेको। हजुर शिवदत्तजी। हजुर यो अब हेर्नुहोस् 2071 साल निकममा रहेका कुकुर बिरालो बनेका दलहरू 72 साल वैशाख 12 गते ठुलो भूकम्प गएपछि एकाएक मिलेर भूकम्पबाट भएको जनधन आवास हानि प्रति आँखा चिम्लेर विदेश स्वदेशबाट उठेको राहत नगद जिन्सी के हो त्यसप्रति रियाल काट्न थाले। न कि भूकम्प प्रभावित क्षेत्रप्रति संवेदनशील बने, बरु जिन्सी होइन नगद देऊ, भूकम्प पीडितलाई होइन हामीलाई देऊ, एकमुष्ट देऊ यो भन्नलाई भूकम्पको आपत्तिलाई अवसर बनाएर लुटपाट मचाउने काममा दल बल सरकार पनि लाग्यो। त्यति मात्र होइन, कहिले नभएको सहमति बनाएर अझ 90% भन्छन् त्यतिको समर्थनमा संविधान घोषणा गर्नलाई संविधानको मसौदाको राय सुझाव सङ्कलन गर्न लागेर भूकम्पप्रतिको पीडाप्रति कुनै पनि चेष्टा राखेनन्। बरु भुइँचालो गएको व्यथा तथा कथित काङ्ग्रेस कम्युनिस्टका पनि एमाले माओवादी नजाने कति तिनका भ्राती संस्था जागा बनेर सम्पत्ति जोड्न लागे। के यही हो नेपालको छवि? यी पार्टी यिनका सांसद यिनको सरकारले के सगरमाथा थाम्न सक्छ? के यी बिना नेपाली डुब्छ? के यिनको जीवन्ततालाई नमेटाउने हो भने नेपालीको अस्तित्व रहन्छ? 2-3 लाख मान्छेको मात्रै नेपाल हो यो? नेपाल 3 करोड पाउने 3 करोड जनताको। धन्यवाद। हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो हेलो नमस्कार हजुर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुन्छ? म ताबागाउँबाट सीताराम कुँवर बोले हजुर। हजुर सीतारामजी। म के भन्न चाहन्छु भने सर, अब यो हाम्रो सरकार के सरकार भनौँ, अब यत्रो डढेलो लागिरहेछ, यसमा खै केही निभाउनेतिर केही लाग्दैन हजुर। अब अहिले भूकम्प पीडितहरूलाई कति साथी हुन्छ, यस्तो अब गरिबमा पनि बस्नलाई उनीहरूको त्यो पाला बस्न कति गरिब हुन्छ, अनिखेरि अब फेरि बर्खा लाग्न लाग्यो, अब फेरि पानीले त्यतिकै सताउँछ। यसमा ध्यान उहाँहरूले दिनु पर्यो। खालि आफ्नो सुविधा मात्रै बढाएर बस्नु भएन। र चाहिँ यिनीहरूले चाहिँ अब पानी यस्तो हाहाकार छ, पानी हाहाकार हुँदैन हजुर, किनभने यहाँ उहाँहरूले चाहिँ जगेर्ना गर्न सक्नु पर्यो। बर्खामा आएको पानी जस्तो ठाउँ ठाउँमा ठुल्ठुलो बाँध बाँधेर हुन्छ, के गरे हुन्छ, त्यसो गरे पनि पानी कहिले पनि चाहिँ हाम्रो यहाँ चाहिँ सङ्कट हुँदैन। यसमा पनि ध्यान दिनु पर्यो भन्न चाहन्छु सर। नमस्कार हजुर। हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हेलो म सीता पाठक लाजिमपाटबाट। हजुर हजुर हाम्रो साथीहरूले जे भन्नुभयो त्यो कुरा सबै म उहाँमा सहमति छु। तर अब यो लोकतन्त्र आएको हो कि भोकतन्त्र आएको हो, 72 साल त हामीले दुःख सुख गरेर दिनदन काट्यौँ। गाँसको अभाव हरेक चिजले काला बजारीलाई हामीलाई सबै जनतामा अब खुन चुसेर जुगा टाँसेर त जुगालाई त निकालेर त फ्याँक्नु पर्यो नि। यो कानुन छ भन्ने छ, सरकार छ भन्ने छ, खै त। अब यो भूकम्प पीडितहरूलाई अहिले जे भए पनि छिटो चाँडोभन्दा चाँडो अब ओलीले त भन्छन् सुरु गरे भनेर यति करोड यति अर्ब बागमतीमा लाग्यो। त्यो पैसाले त बरु जनताले चाँडोभन्दा चाँडो भूकम्प पीडितहरूलाई घर बसोबास छिटो छिटो बनाउनु पर्यो। खालि भागभन्डा गर्छन्, जति जोगी आयो काने चिरेको काग पर जान्छ तिना सुके हामी जति जनता कोर रोइ कराई गरौँ यो जनताहरूले सुन्ने वाला छैन। अब सुन्नमा आएको छ कि अब राजाको नाति अब राजामा ल्याउने, अब सानो बच्चा छ राजाको नाति राजामा ल्याउ। अब पहिले माछा हातबाट फुस्किएपछि त पक्रिँदा निकै गाह्रो नै हुन्छ नि त्यो आउन त। अब यो हाम्रो सरकारले के गर्न खोजेको? संहिता भनेको हो कि देशलाई संहिता बनाइसके। अब गणतन्त्र आएको हो कि षड्यन्त्र आएको हो? सबै आफ्नो आफ्नो पार्टीमा भेद लडाइँ र सानातान लुछालुछ मात्रै छन्। सरकारले के गर्न खोजेका हुन्? हामी जनता एक जति हामी जनता कराउँछौँ रुन्छौँ, उनीहरू सुन्ने मात्रै हो। एक कानले सुन्छन् अर्को कानले बढाइन्छ, केही गर्नेवाला छैन यिनीहरू। अब के हुन्छ? अब हामीहरू चाहिँ नेपाली सिङ्गो जनता हामी एकजुट भएर चाहिँ हामीले चाहिँ यो सरकारलाई चाहिँ अब भोट नदिए हुन्छ। अब अहिलेसम्म पनि ढिकुटी खाइन हुन्नसम्म यिनीहरू यस्तै हो, यता गर्ने उता गर्ने उता गर्ने। यसपालि पनि बर्खा त्यत्तिकै यिनीहरूले पटाएर जान्छ दुःखैमा। कति जनताको भोक खाने हो, कति के गर्ने हो? यो जनता यो नेताले यो सरकारले के गर्ने खोजेको, अब के हुने हो थाहा छैन। हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुन्छ। हेलो हजुर नमस्कार, म जोरपाटीबाट अमर पोखरेल। हजुर हजुर आफ्नो विचार राख्न सक्नुहुन्छ? हजुर धन्यवाद।
साँच्चै नै यति ठुलो गुनासो छ, सरकारले सुन्दैन। वास्तवमा लोकतन्त्र गणतन्त्रको सरकार हो कि तानाशाही सरकार हो जस्तो पनि लाग्छ कहिले कहिले नि, किनभने जनताको भावना, जनताको आवाज नसुन्ने, जनताको पिरमार्का नहेर्ने, देशवासीको अवस्थालाई चाहिँ ध्यान नदिने सरकार चाहिँ नि हाम्रो सरकार हो कि होइन जस्तो, वा विदेशीको सरकार हो कि तानाशाहीको सरकार हो कि जस्तो लाग्छ। किन गर्दाखेरि किन यो भूकम्प पीडितहरूलाई चाहिँ नि अहिलेसम्म पनि राम्रो व्यवस्था गर्न नसकेको, केही व्यवस्था नै गर्न नसकेको भन्दा पनि हुन्छ। किन 15,000 र 10,000 बाहेक अरू पाएका पनि छैनन्। उनीहरूले पाउने खाद्यान्नहरू चाहिँ बरु कुवार फालेका छन्। दबाईहरू त्यस्तै चाहिँ नि डेट एक्सपायर भएर चाहिँ नि फाल्नु परेको अवस्था छ। अनि यो सरकारले केमा चाहिँ ध्यान दिएको छ? हामीहरूले के हाम्रो सरकार भन्ने कि यो विदेशी सरकार भन्ने कि तानाशाही सरकार भन्ने? देश यो राजनीतिक यस्तै विवादहरूमा चाहिँ नि रहिराखेर चाहिँ नि देश यति चाहिँ नि नराम्रो अवस्थामा पुगिसक्यो। देश मरुभूमि हुँदैछ। हाम्रा हिमालहरू सुक्यो भने हाम्रो चाहिँ नि जलस्रोतको दोस्रो धनी देश हामी चाहिँ नि पानीको लागि चाहिँ नि काकाकुल हुनुपर्ने अवस्था छ। त्यता पनि काम गरेको छैन। 3-4 वर्षदेखि म कराई छु। वृक्षारोपण गरौँ, जनतालाई चाहिँ नि आह्वान गरौँ, सबै मिलेर चाहिँ नि वृक्षारोपण गरौँ, हाम्रो हिमालहरूलाई संरक्षण गरौँ, जलस्रोतको संरक्षण गरौँ, जलविद्युतमा चाहिँ नागरिकहरूलाई लगानी गर्न देऊ, विदेशीलाई मात्रै नदेऊ। विदेशीलाई दिइरहेछन् देशलाई घाटा गरेर, त्यस्तो अवस्था छ र ती पनि बनिरहेका छैनन्। बन्ने आयोजनाहरूको पनि चाहिँ नि भित्रभित्र के हुँदैछ, अगाडि बढिरहेको छैन। कमसे कम स्वच्छ तरिकाले जनतालाई सेयर हाल्न दिने, जनताको चाहिँ नि सेयरको चाहिँ नि ग्यारेन्टी लिने गरेर चाहिँ नि सरकार र नेपाली जनता मिलेर चाहिँ नि जलविद्युत बनाउने भने हामी कहाँदेखि कहाँ पुगिसक्थ्यौँ। हाम्रो चाहिँ नि मुख्य चाहिँ नि हामी चाहिँ नि सम्पन्न हुने एउटा आधार यो बाँकी छ, जलस्रोत। यसलाई पनि संरक्षण गरेर सदुपयोग गरेर देश र जनताको हितमा हामीहरूले प्रयोग गरेनौँ भने हाम्रो देश मरुभूमिकरण हुन्छ, अवश्य नै हुन्छ। त्यसकारणले सरकारले ध्यान दियोस्, हाम्रो सरकार बनोस्, न कि माफियाको सरकार नबनोस्, विदेशीको सरकार नबनोस्, तानाशाही सरकार नबनोस्। अहिलेसम्म नेपाली जनताहरूको गुनासो यही छ कि हाम्रो सरकार बनिरहेको छैन। यसमा चाहिँ सरकारले ध्यान दियोस्। जनताको आक्रोश यति बढिसक्यो, केही पनि हुन सक्ने अवस्था भइसकेको छ। यति नै भनौँ। धन्यवाद। हजुर, धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्का कोही श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो हेलो, कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको। हेलो हजुर हजुर हजुर, कहाँबाट को बोल्दै हुन्छ? म डल्लुबाट एस कार्की। हजुर एस कार्कीजी। हजुर, अब अगाडि हजुर धेरै कुरा भन्नु भइहाल्यो है। अब मैले चाहिँ के भन्छ नि, यो संहिताको बारेमा कुरा गर्छु ल। यो अब यो पहिला यो हाम्रो के अरे संविधान के तुइएको पनि त्यो संहिताले गर्दा तुइएको के। पहिलाको संहितामा संविधान बनाए बाहिर निकालेर बाबुराम भट्टराई सरकार हुँदाखेरि त्यही संविधान यो के अरे संहितामा चाहिँ घोर विरोध भएर यो संविधान पनि तुइएर अनि बाबुराम सरकार भट्टराईको पनि सरकार ढल्यो होइन। त्यही अनुसारले अहिले पनि फेरि अब संहितामा जाने 7वटा प्रदेश 8वटा प्रदेश बनाउने भनेर यिनीहरू भित्र घुसघुसे गरिरहेका छन् होइन। अनि संविधान पनि जारी कस्तो बेला गर्यो भने त्यो भूकम्प आएको बेला, जनतालाई पीडा परेको बेला, त्यस्तो बेला यो संविधान जारी भयो होइन। अब जस्तो जनतालाई दुःख पर्छ, जुन बेला जनताले आफ्नो खुट्टामा उभिनु खोज्छ अनि आफ्नो नसक्ने स्थिति आउँछ, त्यही बेला चाहिँ नयाँ कुरा चाहिँ सरकारले थोपार्छ के। जस्तै अब धर्मनिरपेक्ष भनेको पनि अब कुनै न जनतासँग सोधेर न कसैसँग सल्लाह गरेर धर्मनिरपेक्ष बनायो, 2-3 जना टाउके बसेर होइन। अब उनीहरूले कति करोड रुपियाँ खाए, त्यसमा कति लाख करोड अरब खाए, त्यो अब जनताको टाउकोमा गराएछ। अब यो संविधान पनि त्यस्तै गरेर ल्याइदियो होइन। अब संहितामा जाने भनेर अब कुन दिन चाहिँ फेरि जनतालाई यस्तो मार्का परेर जनताहरूले आफ्नो टाउकोमा उभिन नसक्ने बेला यो संहिता थोपिदिन्छ। अब संहिता भनेको यिनीहरूको 7वटा 8वटा कतिवटा पार्टी दल छन्, त्यो दलहरूले भागबन्द गरेर आफ्नो क्षेत्र गरेर खानु खोजेको यिनीहरूले यो गरे भने चाहिँ यो कुनै पनि पार्टीको अस्तित्व रहँदैनन् होइन। गर्ने भने विकास गर्ने हो भने पहिलादेखि नै विकास गर्ने भने पहिला गाउँमा विकास गर्नु पर्यो। झुलुङ्गे पुल नभएको ठाउँ झुलुङ्गे पुल हाल्नु पर्यो, पुल नभएको ठाउँ पुल हाल्नु पर्यो, नभए टुइङ यस्तो खेती राम्रो खेती हुने ठाउँमा त्यो सुन्तला स्याउ फल्ने जुनार यत्रो नेपालको सबैभन्दा राम्रो जुनार फल्छ, त्यो सबै कुहिएर जान्छन् ल्याउने मान्छे नपाएर। त्यहाँ टुइङ हाल्नु पर्यो। विकास गर्ने भए त्यसरी विकास गर्नु पर्यो नि। अब त्यो नाममा विकासको नाममा सबै तराईतिरको उहाँ मधेसी आन्दोलन भनेर तराईतिर पुगेर भने कहिले पनि तराईतिर पुग्दैन। पाहाडतिर के पुगेछ मान्छे? बाटो हेर्नु न, गाडी कति छैन, मान्छे मर्छ। कसो गाडीमा भेडा बाख्रा कोचेको भन्दा माथि त्यो छतमा पनि हालेर लान्छ। त्यस्तो स्थितिमा मान्छेले यो जीवन गुजारा गर्नु परेको छ नागरिकले।
यो सरकारलाई त भन्नु भनेको त हामी आफै बेवकुफ हो जस्तो लाग्छ। धन्यवाद। हजुर धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हेलो नमस्कार भाइ, म राजेन्द्र केशरी पाण्डे नगरकोटबाट। हजुर राजेन्द्रजी भन्नुहोस् त आफ्नो के छ? हिजोको नयाँ पत्रिका मेरो आँखा पर्यो, अगाडि फ्रन्ट पेजमा ठुल्ठुलो अक्षर लेखेको छ एमाले अचल सम्पत्ति 2000 भन्दा माथि। काङ्ग्रेसको त्यही हो, यो के हो? यो हो के हो? यो यसरी लुटेर ठाडै खुलिआम थाहा छ, यहाँ अख्तियार छ, के अरे कर अफिस छ, सबै छ नि, मालिका परि सबै छ। यी सब पङ्गु हुन् कि यिनीहरूलाई नियमै नलाग्ने हो कि? पहिले श्री 5 र श्री 5 को परिवारलाई कानुन लाग्दैन थियो, संविधानमा लेखिएको थियो कि त्यस्तो बुझाएको थियो मान्छेले, के प्रष्टै लेखिरहेको थियो। यहाँ तपाईँ लेख्दा पनि नलेख्ने, के पनि नगर्ने, यिनीहरूले जे गरे पनि कानुन नलाग्ने, यो सबै निकायलाई चाहिँ के हटाइदिनु पर्यो। जनताले शासन हातमा लिएर फ्रान्समा ल्याए जस्तो फ्रेन्च रेभोल्युसन भयो, त्यस्तै गर्नु पर्ला। हेर्नुहोस्, त्यसै फ्रान्समा क्रान्ति भएको थिएन। एउटा बुढी के अरे तरकारी काटेर बुढीले 4 तल्लाबाट देखाएको छ, त्यो नेता देखेछ बाटोमा, पुरुको ओली सबको चाहिँ स्वाटे नेता माली। अनि त्यसलाई हेरे मान्छेले, लेखिया चाहिँ हेर्नुहोस्, प्रमाणित कुरा हो। हेरेर के गरे भने यो डाका हो, यो बदमासीले मेरो नातिले खतम पार्छ, मलाई त खतम पार्यो, नातिले दुःख पाउने भयो, पछिको लागि मैले काम गरेँ भनेपछि नेतालाई काट्ने अभियान सुरु भयो। गिलिटिन भन्ने मेसिन बनाए, चट्ट हालेपछि डोरी छोडिदियो, चट्ट जाने। भागे नेता भागे, भाग्न नसक्ने पर्यो। नेपालमा यही हुनेवाला छ। आम जनता नागरिक जागेको भइसक्यो, यिनीहरूलाई करोड चाहिने। धन्यवाद आफ्नो विचारको लागि। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो नमस्कार सञ्जीव सर। हजुर नमस्कार, कहाँबाट को हुनुहुन्छ? म गङ्गा प्रसाद शर्मा नेपाली। हजुर गङ्गाजी, वास्तवमा पृष्ठभूमिमा पनि धेरै कुरा आयो र अरू साथीहरूले पनि धेरै कुरा भन्नुभयो। यो सबै कारक तत्त्व चाहिँ के हो भने अहिले जति पनि कानुन बनेको छ, अब नेपाली नागरिकको आवश्यकता चाहिँ भोट दिनसम्म हो, भोट दिइसकेपछि उहाँहरूको सकियो। त्यसैले यो नेपालमा अहिले हाम्रो भोगाई हरेक किसिमको विकृति चाहिँ नीतिगत भ्रष्टाचार, आर्थिक भ्रष्टाचार, नियोजित भ्रष्टाचार, निर्देशनात्मक भ्रष्टाचार र भौतिक सामाजिक भ्रष्टाचारमा पूर्ण रूपमा व्याप्त भइसकेको छ। त्यसकारण अहिले यो जति पनि संस्था छन् ती निष्प्रभावी छन्। अब नागरिकहरूको सहभागितामा नागरिक आयोग बनाएर नागरिकले नै स्वतस्फूर्त रूपमा व्यापक रूपमा हर क्षेत्रमा छानबिन गरी यिनीहरूलाई जुन अब मृत्युदण्डसम्मको व्यवस्था गर्न सकिएन भने यो उसबाट हामी कराउनु मात्र व्यवस्था हुँदैन। त्यसकारण यसतिर सबैले छलफल गरौँ, लागौँ र खबरदारी गरौँ भन्न चाहे। नमस्कार। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो कोही श्रोता हाम्रो टेलिफोन सम्पर्क हुन्छ। हेलो श्रोता, हामी कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले विभिन्न घटनाक्रममा केन्द्रित रहेर र तपाईँ हाम्रा वरिपरि भएका विभिन्न खालका विषयवस्तुहरूलाई उठाउन सक्छौँ। यति बेला अर्काको श्रोता फेरि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हेलो सञ्जीवजी नमस्कार, म रमेश भण्डारी सिनामङ्गलबाट। हजुर रमेशजी, हामी कार्यक्रमको अन्तिम चरणमा अब यो तपाईँले हिजो नि भन्नुभयो, आज नि भन्नुभयो होइन, त्यो एकदम चित्तबुद्ध कुरा हो। तीव्र रूपमा अहिले बसाइसराई सरिरहेको छ। थाक तलो छोडेर काठमाडौँमा आएका छन्, 15 लाख नागिसक्यो है। अब यहाँ धुलो धुवा खानी र वायु प्रदूषण खानी मात्रै हो, कङ्क्रिटको एउटा सहर देखिसक्यो। पहिले नै सोचेर सरकारले नमुना सहर बनाइदिएको भए विद्युतको सुविधा, बाटोघाटोको सुविधा दिएर, कल कारखानाहरू खोलिदिएर गरेको भए, हस्पिटल राम्रो सुविधा सम्पन्न हस्पिटल राखिदिएर गरेको भए त्यहाँको मान्छे यता आउँदैन थिए होइन। यो विडम्बनाको कुरा के हो भने अब त्यहाँ त्यसो गर्न सक्यो भने अब काठमाडौँका सबै मान्छे आधी चाहिँ जसो उतै जान्छन् होइन। यो धुलो धुवा खान पर्दैन, गाडीको त्यति के अरे स्पिडको आवाजहरू सुनिँदैन। अब तपाईँको पानी र हावा स्वच्छ पाइन्थ्यो होइन। पहाड धेरै राम्रो हो, अब जडीबुटी पाइने ठाउँ, हरेक कुराको सुविधा सम्पन्न युक्त हुन सक्दथ्यो। तर यो सरकारले सोचेन, सोध्न सकेन। तैपनि अझ समय बाँकी छ। योजनाबद्ध तरिकाले यो 75 जिल्लामा गर्न सक्यो भने टुरिस्टहरू पनि जान्छन्, होमस्टे पनि धेरै खुल्दछन्, त्यहाँका मान्छे सम्पन्न हुन्छन् भन्न चाहन्छु। धन्यवाद, नमस्कार। हजुर धन्यवाद आफ्नो विचारको लागि। श्रोता, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले विभिन्न घटनाक्रममा केन्द्रित रहेर तपाईँ हाम्रा वरिपरि घटेका विभिन्न घटनाहरूलाई हामीले उठायौँ। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। प्राविधिक मित्र सञ्जयलाई धन्यवाद भन्दै म सञ्जीव बिदा चाहन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।